अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले विश्वव्यापी सार्वजनिक ऋण पहिलोपटक एक सय ट्रिलियन अमेरिकी डलर पुग्ने आकलन गरेको छ आइएमएफले धेरै देशका लागि वित्तीय अवस्था अपेक्षाभन्दा खराब हुन सक्ने चेतावनी दिँदै विश्वव्यापी सार्वजनिक ऋण यस वर्ष एक सय ट्रिलियन डलर पुग्ने आकलन गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन् वित्तीय नीति सम्बन्धी पछिल्लो प्रतिवेदनमा आइएमएफले यस वर्ष विश्वव्यापी सार्वजनिक ऋण कुल ग्रहस्थ उत्पादन जीडिपी को प्रतिशत र दुई जातीय सममा जीडिपीको एक सय प्रतिशतमा पुग्ने अपेक्षा गरेको छ यो तथ्याङ्क कोभिड नाइन्टिन महामारी शुरू हुनुभन्दा पहिलेको तुलनामा दस प्रतिशतले बढी पनि हो आइएमएफले ऋणको बोझ अपेक्षा भन्दा बढी हुने धेरै कारण भएको भन्दै जलवायु परिवर्तन अत्याधिक आशावादी ऋण अनुमान तथा ठूलो मात्रामा अज्ञात ऋणको सम्भावना जस्ता सवाललाई सम्बोधन गर्न अहिलेको खर्च सन्तुलित नरहेको उल्लेख गरेको छ सन्तुलन कायम गरे ऋणको बोझ घटाउन देशहरूले आफ्नो वित्तीय व्यवस्थापनलाई बलियो गराउनु पर्ने समय आएको आइएमएफले आए भनेको छ प्रतिवेदनमा खराब अवस्थामा विश्वव्यापी सार्वजनिक ऋण सन् दुई हजार छब्बिसम्ममा जिडिपीको एक सय पन्ध्र पुग्न सक्ने अनुमान गरिएको छ यो तथ्याङ्क कोषको आधारभूत अनुमान भन्दा झन्डै बिस प्रतिशत बढी पनि हो विश्वव्यापी सार्वजनिक ऋण नियन्त्रणमा ल्याउन वित्तीय समायोजनको आकार जिडिपीको औसतमा तिनदेखि चार दशमलव पाँच प्रतिशतको बेसमा रहन आवश्यक रहेको आइएमएफ जनाएको छ जुन विगतका समायोजनहरूको आकार भन्दा लगभग दोब्बर पनि हो